नमस्कार दर्शकवृन्द, एरिना टेलिभिजन को साप्ताहिक कार्यक्रम विश्व समाचार में यहाँ स्वागत गर्छु। म महेश कुरागाई। हामी यस कार्यक्रम में साताभरि विश्व जगत में घटेका विभिन्न घटनाहरुमध्ये केही घटनाहरुलाई यहाँहरुमाझ प्रस्तुत गर्ने गर्छौं। यो साता पनि विश्व जगत में विभिन्न घटनाहरु चर्चा में रहे। आज हामी साताभरि विश्व परिदृश्य का संचार माध्यम में छाएका तीनै समाचारहरुमध्ये केही छानिएका समाचार सामग्री का साथ उपस्थित भएका छौं। कार्यक्रम को सुरुआत गर्नुअघि तीनै छानिएका समाचारमध्ये आजको कार्यक्रममा प्रस्तुत हुने सामग्रीहरुको संक्षिप्त झलक हेरौं। न्यूजीलैंड को क्राइस्टचर्च मस्जिद आक्रमण में परी 49 जना को मृत्यु, 11 जना को अवस्था गंभीर। मुख्य आरोपीला अदालत में पेश करियो। ब्रिटिश सेना में गोरखा को नया बटालियन घोषणा। बेलायतले नेपालसँग कुनै छलफल नै गरेन। मसूद अजहरलाई आतंकवादी घोषणा गर्ने भारतको चाहनामा चीनी अवरोध। प्रस्ताव बारे अध्ययन गर्न थप समय चाहिने चीनको भनाई। र एकताको उदाहरण, फ्रान्समा कुखुराले गरे सियालको हत्या। कार्यक्रम सुरु गर्नु अघि छोटो प्रसंग। इन्डियन कांग्रेस पार्टीमा प्रवेश गरेको 3 दिनमै भारतमा एकजना नेताको हत्या भएको छ भने उनका छोरा घाइते भएका छन्। बहुजन समाजवादी पार्टी बीएसपीका पूर्व नेता देवेन्द्र चौरसियाको हत्या भएको हो भने उनका छोरा सोमेश घाइते भएका छन्। मध्य प्रदेशको दामोही नजिकै अज्ञात व्यक्तिहरूको आक्रमणमा परि उनी शुक्रबार मारिएको अधिकारीहरूले जनाएका छन्। घटनामा संलग्न भएको आशंकामा मध्य प्रदेश प्रहरीले 7 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। मुद्दा दर्ता गरिएका मध्ये 1 जना बीएसपीका तर्फबाट विधानसभा सदस्य रहेको राम वाइबाका श्रीमान गोविन्द सिंह पनि रहेका छन्। त्यसै गरी ब्राजिलको साओ पाउलो स्थित एक विद्यालयमा गोली चल्दा कम्तीमा 10 को मृत्यु भएको छ। घटनामा अन्य केही घाइते भएका छन्। अधिकारीका अनुसार मारिनेमा 7 विद्यार्थी रहेका छन्। 1 जना महिला र 2 बन्दुकधारीको समेत ज्यान गएको छ। घटनामा घाइते 17 को विभिन्न अस्पतालमा उपचार भइरहेको अधिकारीहरूले जनाएका छन्। भारत र ब्राजिलमा भएको गोलीकाण्ड सम्बन्धित यो संक्षिप्त प्रसङ्गसँगै कार्यक्रमको सुरुवात गरौँ। न्युजिल्यान्डको क्राइस्टचर्चमा शुक्रबार 49 जनाको हत्या हुने गरी भएको मस्जिद आक्रमणका मुख्य आरोपीलाई शनिबार अदालतमा उपस्थित गराइएको समाचारबाट। न्युजिल्यान्डको क्राइस्टचर्चमा शुक्रबार 49 जनाको हत्या भएको मस्जिद आक्रमणका मुख्य आरोपीलाई शनिबार अदालतमा उपस्थित गराइएको छ। अस्ट्रेलियन नागरिक 28 वर्षीय ब्रेन्टन टारेन प्रहरले बन्दीले लगाउने लुगा हत्कडीमा एउटा हत्याको अभियोगमा अदालत ल्याएको हो। उनीमाथि अरू अभियोजनहरू थपिने अपेक्षा गरिएको छ। आक्रमणमा परि 48 जना घाइते भएका छन्। तीमध्ये 2 वर्षीय र 13 वर्षीय बालक पनि रहेका छन्। घाइतेमध्ये क्राइस्टचर्च अस्पतालमा उपचार भइरहेका 11 जनाको अवस्था गम्भीर रहेको अस्पतालका शल्यक्रिया प्रमुख ग्रेग रोबर्टसनले जनाएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। न्युजिल्यान्डको क्राइस्टचर्चमा शुक्रबार 49 जनाको हत्या भएको मस्जिद आक्रमणका मुख्य आरोपीलाई शनिबार अदालतमा उपस्थित गराइएको छ। अस्ट्रेलियन नागरिक 28 वर्षीय ब्रेन्टन टारेन प्रहरले बन्दीले लगाउने लुगा र हत्कडीमा एउटा हत्याको अभियोगमा अदालत ल्याएको हो। उनीमाथि अरू अभियोजनहरू थपिने अपेक्षा गरिएको छ। न्युजिल्यान्डका प्रधानमन्त्री जेसिन्डा आर्डनले टारेन्टसँग 5 वटा बन्दुकका लागि अनुमति पत्र भएको बताउँदै भनिन्, बन्दुक सम्बन्धी हाम्रो कानुन अब परिवर्तन हुन्छ। प्रहरीले अरू 2 जनालाई पनि हिरासतमा राखेको छ। हिरासतमा भएको कसैको पनि आपराधिक इतिहास छैन। अदालतले टारेन्टलाई अप्रिल 5 सम्मका लागि हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। शनिबारको पत्रकार सम्मेलनमा प्रधानमन्त्री आर्डनले टारेन्टले प्रयोग गरेको गाडीमा थुप्रै हतियार भेटिएको र उसले आक्रमणलाई निरन्तरता दिने योजना बनाएको देखिएको बताएकी छन्। अर्डनले अल नौर मस्जिदबाट शव हटाउने कार्य जारी रहेको र सकेसम्म छिटो परिवारलाई हस्तान्तरण गर्ने महत्त्वपूर्ण रहेको बताइन्। उनले परिवारका लागि आर्थिक सहयोगको पनि आवश्यकता पर्न सक्ने बताइन्। आक्रमणमा मारिनेहरूमा परिवारले नाम सार्वजनिक गरेको पहिलो व्यक्ति 71 वर्षीय दाउद नाभि रहेका छन्, जो सन् 1980 दशकमा अफगानिस्तानबाट न्युजिल्यान्ड सरेका थिए। मारिने अन्यको नाम सार्वजनिक गरिएको छैन। आक्रमणमा 48 जना घाइते भएका छन्। तीमध्ये 2 वर्षीय र 13 वर्षीय बालक पनि रहेका छन्। घाइतेमध्ये क्राइस्टचर्च अस्पतालमा उपचार भइरहेका 11 जनाको अवस्था गम्भीर रहेको अस्पतालका
शल्यक्रिया प्रमुख ग्रेग रोबर्टसनले जनाए। बङ्गलादेश, भारत र इन्डोनेसियाले आक्रमणमा आफ्ना केही नागरिकहरू मारिएको र केहीको अवस्था अज्ञात रहेको बताएका छन्। आक्रमणपछि क्राइस्टचर्चमा सुरक्षा व्यवस्था कडा बनाइएको र न्युजिल्यान्डका सबै मस्जिद बन्द राखिएका छन्। अल नूर मस्जिदमा शुक्रबारको साप्ताहिक प्रार्थनाको समयमा दिउँसो एकजना बन्दुकधारीले मूल ढोकामा गाडी रोकेर भित्र छिर्दै प्रार्थना गरिरहेकाहरूमाथि 5 मिनट अन्धाधुन्ध बन्दुक चलाएका थिए। टाउकोमा बाँधिएको क्यामेराबाट फेसबुकमा प्रत्यक्ष प्रसारण गरिएको आक्रमणमा बन्दुकधारीले आफूलाई ब्रेन्टन टारेन्ट भनेर चिनाएका थिए। बन्दुकधारीले त्यसपछि 5 किलोमिटर पर रहेको लिनवुड मस्जिदसम्म गाडीमा गएर अर्को आक्रमण गरेका थिए। त्यहाँ एकजनाले बन्दुकधारीको हत्या खोज्न सफल भएका थिए। प्रहरीले टोरेन्टलाई कहाँ गिरफ्तार गरेको भनेर खुलाएको छैन। आक्रमणकारीले प्रत्यक्ष प्रसारण गरेको भिडियो हटाउन सामाजिक सञ्जालहरूलाई हम्मे हम्मे परेको थियो। सामाजिक सञ्जालबाटै त्यो भिडियोको फोटो वा अंशले संसारभरिका केही अनलाइन मिडियामा स्थान पाएको थियो। न्युजिल्यान्डको क्राइस्टचर्च स्थित मस्जिदमा बन्दुकधारीले डरलाग्दो आक्रमण गर्दा बङ्गलादेशी क्रिकेट टोलीका सदस्यहरू नजिकै पुगेका थिए। न्युजिल्यान्ड भ्रमणमा रहेको टेस्ट क्रिकेटको टोलीका 17 खेलाडी शुक्रबार हुने साप्ताहिक प्रार्थना गर्न बस चढेर अल नूर मस्जिद जाँदै थिए, तर आक्रमण भएको सूचना पाएपछि उनीहरू भित्र छिरेनन् र जोगिए। बङ्गलादेशी क्रिकेट बोर्डले टोलीका सबैजना सुरक्षित रूपमा होटल फर्किएको र आफ्नो सम्पर्कमा रहेको जनाएको छ। न्युजिल्यान्डको क्राइस्टचर्चमा शुक्रबार 49 जनाको हत्या हुने गरी भएको मस्जिद आक्रमणका मुख्य आरोपीलाई शनिबार अदालतमा उपस्थित गराइएको यो प्रसङ्ग पश्चात अब चर्चा गर्दैछौँ बेलायतले नेपालसँग कुनै छलफलै नगरी ब्रिटिस सेनामा गोर्खाको नयाँ बटालियन घोषणा गरेको समाचारको। ब्रिटिस सेनामा गोर्खा राइफल्सको 3rd बटालियन स्थापना भएर सन् 2019 भर्ती थालिने त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। पछिल्ला वर्षमा ब्रिटेनको सेनाको घटिरहेको सङ्ख्याको मारमा नेपाली गोर्खाहरू समेत परेका थिए। नयाँ निर्णयसँगै उनीहरूको सङ्ख्या 730 बढेर झन्डै 4000 पुग्ने ठानिएको ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिसले जनाएको छ। फागुनको 2rd साता नेपाल भ्रमणमा रहेका ब्रिटिस रक्षा मन्त्री मार्क लाङ्गस्टरले बटालियन बढाउने बारे नेपाल सरकारसँग कुनै छलफल नै नगरेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका छन्। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री। ब्रिटिस सेनामा गोर्खा राइफल्सको 3rd बटालियन स्थापना भएर सन् 2019 भर्ती थालिने त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। पछिल्ला वर्षमा ब्रिटेनको सेनाको घटिरहेको सङ्ख्याको मारमा नेपाली गोर्खाहरू समेत परेका थिए। नयाँ निर्णयसँगै उनीहरूको सङ्ख्या 730 बढेर झन्डै 4000 पुग्ने ठानिएको ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिसले जनाएको छ। फागुनको 2rd साता नेपाल भ्रमणमा रहेका ब्रिटिस रक्षा राज्य मन्त्री मार्क लाङ्गस्टरले बटालियन बढाउने बारे नेपाल सरकारसँग कुनै छलफल नगरेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताए। उनले भने गोर्खा सैनिकको सङ्ख्या थप गर्ने विषयमा समग्र पुनरावलोकन नभएसम्म नेपालको सहमति छैन भनिसकेका छौँ। मन्त्री गेवाली भर्तीको सङ्ख्या थपघट हुने विषयमा नेपाल सरकारसँग छलफल हुनुपर्ने बताउँछन्। नेपाल, भारत र बेलायत सरकारबीच सन् 1947 भएको गोर्खा फौजबारे त्रिपक्षीय सम्झौतालाई उल्लेख गर्दै उनीहरूको सेवा सुविधा र सङ्ख्याको बारेमा समय समयमा बहस हुने गरेको छ। ब्रिटेनले 3 वर्षअघि गरेको आफ्नो प्रतिरक्षा समीक्षामा 5 विशेषज्ञ पैदल फौज तयार पार्ने बताएको थियो, जस अन्तर्गत नै अहिले 3rd बटालियन स्थापना गरेर गोर्खा सैनिकहरूको सङ्ख्या बढाउन लागिएको ब्रिटेनको रक्षा मन्त्रालयले जनाएको छ। यी फौजहरू खास गरी क्षमता विकास र तालिम विज्ञका रूपमा रहनेछन्। नयाँ बटालियनमा गोर्खालाई रोज्नुको कारण बताउँदै ब्रिटिस रक्षा राज्य मन्त्री लाङ्गस्टरले भनेका छन्, 2 शताब्दीभन्दा बढी समयदेखि गोर्खाहरूले आफ्नो क्षमता र साहसका कारण निकै उच्च स्तरको सेवा र बलिदान दिएका छन्। उनीहरूले युके र ब्रिटिस सेनासम्म ल्याएको त्यही मौलिक विज्ञता र दृष्टिकोणकै कारण 3rd बटालियनमा निर्माणका लागि छानिएको हो। ब्रिटेनको विश्वव्यापी सुरक्षा प्रतिबद्धतासँग जुझ्नमा महत्त्वपूर्ण मानिने तीव्र उद्धार, इन्जिनियरिङ र सञ्चार सम्बन्धी जिम्मेवारीहरू मुख्य मानिने मन्त्रालयले जनाएको छ। 2 शताब्दीदेखि ब्रिटिस सेनामा रहेका गोर्खा सैनिकहरू आधारभूत तालिममा 100% उत्तीर्ण हुनेमा मध्ये पर्छन्। ब्रिटिस सेनामा पछिल्लो समय गोर्खाहरूलाई अन्य रेजिमेन्टतर्फ जाने अवसर समेत खुल्ला छ। नयाँ बटालियनले गोर्खाहरूलाई बडुवा जस्ता व्यावसायिक उन्नतिको अवसर उच्च हुने र उनीहरूले गोर्खा ब्रिगेडमै पुरा 24 वर्ष सेवा अवधि पुरा गर्ने सम्भावना उच्च हुने ब्रिटिस रक्षा मन्त्रालयको भनाइ छ। सन् 2020 गोर्खा ब्रिगेडमा नेपाली महिलाहरूलाई पनि भर्ती गर्ने योजना बनाइरहेका बेला नेपालको एउटा संसदीय समितिले उक्त कार्य तुरन्त बन्द गराउन नेपाल सरकारलाई निर्देशन दिएपछि ब्रिटिस सरकारको उक्त योजनाबारे अन्यल कायमै छ।
बेलायतले नेपालसँग कुनै छलफलै नगरी ब्रिटिस सेनामा गोर्खाको नयाँ बटालियन घोषणा गरेको यो समाचार पश्चात अब चर्चा गरौँ यमन युद्ध अन्त्यको प्रस्ताव अमेरिकी सिनेटबाट पारित भएसँगै ट्रम्पको विदेश नीतिमा झड्का लाग्दै गर्दा ट्रम्पको पर्खाल परियोजनाको विपक्षमा रिपब्लिकन सिनेटरहरूद्वारा विद्रोह गरेको यो प्रसङ्गको। साउदी अरबको नेतृत्वमा यमनमा जारी लडाइँ अन्त्य गर्ने प्रस्ताव अमेरिकी सिनेटले पारित गरेको छ। यसबाट राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेश नीतिमा झड्का लागेको विश्लेषण गरिएको छ। साउदी अरबले 3 वर्ष यता अमेरिकी सैनिक र हतियारको सहयोगमा यमनमा आक्रमण गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार युद्धका कारण हजारौँको ज्यान गइसकेको छ भने 80 लाख मानिस प्रभावित भएका छन्। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेदेखि साउदी राजकुमार सलमानले उनीसँग निकट सम्बन्ध बनाएर त्यसको बदलामा साउदी पत्रकार जमाल खसोग्गीको हत्यामा मात्र होइन यमन युद्धको मुद्दामा पनि अमेरिका चुप बस्दै आएको छ। तर अब अमेरिकी सिनेटले यमन युद्ध अन्त्य गर्ने प्रस्ताव पारित गरेर ट्रम्पलाई झड्का दिएको छ। त्यसै गरी संयुक्त अमेरिकाले संसदको माथिल्लो सदन सिनेटले दक्षिणी सिमानामा पर्खाल बनाउनको लागि रकमको जुहो गर्न राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको राष्ट्रिय सङ्कटकाल उल्ट्याउने पक्षमा मतदान गरेको छ। केही रिपब्लिकन सिनेट सदस्यहरूले विद्रोह गरेपछि ट्रम्प अप्ठ्यारोमा परेका हुन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री। साउदी अरबको नेतृत्वमा यमनमा जारी लडाइँ अन्त्य गर्ने प्रस्ताव अमेरिकी सिनेटले पारित गरेको छ। यसबाट राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेश नीतिमा झड्का लागेको विश्लेषण गरिएको छ। साउदी अरबले 3 वर्ष यता अमेरिकी सैनिक र हतियारको सहयोगमा यमनमा आक्रमण गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार यस युद्धका कारण हजारौँको ज्यान गइसकेको छ भने 80 लाख मानिस भोकमारीको मारमा परेका छन्। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेदेखि साउदी राजकुमार सलमानले उनीसँग निकट सम्बन्ध बनाएर विश्वास जित्न सफल भएका छन्। त्यसको बदलामा साउदी पत्रकार जमाल खसोग्गीको हत्यामा मात्र होइन यमन युद्धको मुद्दामा पनि अमेरिका चुप बस्दै आएको छ। तर अब अमेरिकी सिनेटले यमन युद्ध अन्त्य गर्ने प्रस्ताव पारित गरेर ट्रम्पलाई झड्का दिएको छ। सिनेटमा यो प्रस्तावको विषयमा मतदान भएको थियो। यसमा यमनको युद्ध अन्त्य गर्नुपर्छ भन्ने पक्षमा 54 मत पर्यो, 46 मत युद्ध अन्त्य गर्नु हुँदैन भन्ने पक्षमा परेको छ। रोचक त के छ भने राष्ट्रपति ट्रम्पको पार्टी रिपब्लिकनकै 7 जना सांसदले समेत यमन युद्ध अन्त्य गर्नुपर्छ भन्ने पक्षमा रहेको डेमोक्रेटिक पार्टीका सांसदलाई साथ दिए। रिपब्लिकन पार्टीको बहुमत रहेको सिनेटले राष्ट्रपति ट्रम्पलाई 30 दिनभित्र यमन युद्धमा सहभागी अमेरिकी सैनिकलाई फिर्ता बोलाउन निर्देशन समेत दिएको छ। अब यो प्रस्ताव डेमोक्रेटिक पार्टीको नेतृत्व रहेको प्रतिनिधि सभामा जानेछ। त्यहाँबाट पनि यो प्रस्ताव पारित हुने सम्भावना रहेको बिबिसीको समाचारमा उल्लेख गरिएको छ। यदि यो प्रस्ताव पारित भएमा अमेरिकामा नयाँ इतिहास बन्नेछ, किनभने 1973 यता पहिलोपटक अमेरिकी राष्ट्रपतिको शक्तिमा सिधै कटौती हुनेछ। अमेरिकी सांसदहरूले दशकौँ पुरानो वार पावर रिजोल्युसनलाई विदेशी भूमिमा जारी सङ्घर्षलाई रोक्न कहिल्यै पनि प्रयोग गरेनन्। तर यसपटक यमन युद्धमा अमेरिकी समर्थन बन्द गर्ने निर्णय भएको छ र यसले हलचल पैदा गरेको छ। यद्यपि यसबीच व्हाइट हाउसले भने भिटो प्रयोग गर्ने धम्की दिएको छ। यमन युद्धमा अमेरिकी समर्थन समाप्त गर्नका लागि यस्तै एक प्रस्ताव डिसेम्बर महिनामा पनि सिनेटमा पारित भएको थियो, तर रिपब्लिकन पार्टीको नियन्त्रण रहेको सदनले त्यसलाई स्वीकार गरेन। यमन युद्ध सुरु भएको 5 वर्ष पुग्दैछ, हालसम्म हजारौँको ज्यान गइसकेको छ भने लाखौँ जनता भोकमारीको मारमा परेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार यो विश्वकै सबैभन्दा ठुलो मानवीय सङ्कट हो। त्यसै गरी संयुक्त राज्य अमेरिकाको संसदको माथिल्लो सदन सिनेटले दक्षिणी सिमानामा पर्खाल बनाउनको लागि रकमको जुहो गर्न राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको राष्ट्रिय सङ्कटकाल उल्ट्याउने पक्षमा मतदान गरेको छ। केही रिपब्लिकन सिनेट सदस्यहरूले विद्रोह गरेपछि ट्रम्प अप्ठ्यारोमा परेका हुन्। 12 जना रिपब्लिकन सिनेट सदस्यहरूले आफ्नो पार्टीको निर्देशन विपरीत राष्ट्रपतिको आदेशको विपक्षमा मतदान गरिदिएपछि ट्रम्पको योजना प्रभावित हुने अवस्था आएको हो। ट्रम्पले एक ट्विट सन्देशमा आफूले अब भिटो भनिने विशेष अधिकार प्रयोग गरेर भए पनि आफ्नो योजना सफल पारित हुने प्रतिक्रिया दिएका छन्। तर विपक्षी डेमोक्रेटिक पार्टीको वर्चस्व रहेको प्रतिनिधि सभाका डेमोक्रेटिक पार्टीका नेताहरू एक सहयोगले राष्ट्रपतिको कदम फेरि सदनबाट उल्टिने बताएका छन्। यमन युद्धको अन्त्यको प्रस्ताव अमेरिकी सिनेटबाट पारित भएसँगै ट्रम्पको विदेश नीतिमा झड्का लाग्दै गर्दा ट्रम्पको पर्खाल परियोजनाको विपक्षमा रिपब्लिकन सिनेटरहरूद्वारा विद्रोह गरेको यो समाचार सामग्रीसँगै एक छोटो प्रसङ्ग।
जिम्बाब्वेको पूर्वी क्षेत्रमा आएको आँधीका कारण कम्तीमा 24 जनाको मृत्यु भएको छ। शुक्रबार मोजाम्बिक नजिकैको सीमा क्षेत्रमा आएको आँधीका कारण 100 भन्दा बढी व्यक्ति हराएका स्थानीय एक सांसदले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आँधीका कारण हजारौँ मानिस प्रभावित बनेका छन्। आँधी प्रभावित क्षेत्रमा विद्युत काटिएको छ भने पुलहरू बाढीले बगाएको छ। पूर्वी चिनामानी मनी जिल्लाका सांसद जोसुबा साक्कोले एएफसीसँग भने अहिलेसम्मको जानकारी अनुसार 24 जनाको मृत्यु भएको र 100 भन्दा बढी सम्पर्कमा आउन नसकेका छैनन्। आँधीपछि आएको बाढीका कारण 25 घरहरूको निशाना पनि भेट्न नसकिने गरी बगाएको बताइएको छ। कतिपय घरहरू बाढी पहिरो र आँधीका कारण 100 घरमा क्षति पुगेको बताइएको छ। आँधी पूर्व गत हप्ता भएको अत्याधिक वर्षाका कारण मोजाम्बिकामा 66 जनाको मृत्यु भएको र करिब 17,000 मानिस विस्थापित बनेका थिए। यो छोटो प्रसङ्गसँगै विश्व समाचारमा अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्राम पश्चात पुनः बाँकी समाचार सहित उपस्थित हुनेछौँ। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो साप्ताहिक कार्यक्रम विश्व समाचार। यस वर्षको नोबेल शान्ति पुरस्कारका लागि स्विडेनकी एक स्कुले किशोरी पनि मनोनयनमा परेकी छिन्। ग्रेटा थनबर्ग नाम गरेकी बालिकालाई अन्तर्राष्ट्रिय अभियान जलवायु परिवर्तनको क्षेत्रमा योगदान पुर्याए बापत मनोनयन सूचीमा राखिएको हो। नर्वेका 3 जना सांसदले उनलाई मनोनित गरेका हुन्। यदि उनले जितिन् भने पाकिस्तानकी मलाला युसाफजाईको रेकर्ड तोडिनेछ। मलालाले 17 वर्षको उमेरमा नोबेल शान्ति पुरस्कार जितेकी थिइन्। थनबर्गले मनोनयनमा परेको सम्मानित महसुस गरेको बताएकी छिन्। नर्वेका सांसद फ्रेडी एन्ड्रे ओबस्टगार्डले एएफपीलाई भने हामीले ग्रेटा थनबर्गलाई मनोनित गरेका छौँ किनकि यदि हामीले जलवायु परिवर्तन रोक्न केही गरेनौँ भने यसले युद्ध कलह र शरणार्थी समस्याको उत्पादन गर्नेछ। थनबर्गले सुरु गरेको फ्राइडे फर द फ्युचर नामक अभियान अन्तर्गत अहिलेसम्मकै सबैभन्दा ठुलो प्रदर्शन गरिएको छ। थनबर्गले ट्विटरमा आफूलाई 16 वर्षकी जलवायु कार्यकर्ता भनेर चिनाएकी छिन्। उनले गत वर्षको अगस्तमा स्विडेनको सांसद अगाडि पहिलो पटक आफ्नो समूहसहित प्रदर्शन गरेकी थिइन्। त्यस यता उनले हरेक शुक्रबार विभिन्न कार्यक्रम गर्दै आएकी छन्। यो छोटो जानकारीमूलक समाचार पश्चात अब लागौँ बाँकी प्रसङ्गतर्फ। भारत र पाकिस्तानलाई हालै युद्धको सङ्घारमा पुर्याइदिने गरी भारत प्रशासित कश्मीरमा आत्मघाती आक्रमण गराउने समूहका नाइके मसुद अजहरलाई आतंकवादी घोषणा गर्ने प्रक्रियालाई चीनले पुनः स्थगित गराइदिएको छ। मसुद अजहर भारत प्रशासित कश्मीरको पुलवामा हालै 40 जना भारतीय अर्धसैनिक बलका सदस्यको ज्यान जाने गरी गराइएको आत्मघाती विस्फोटन गराउने जैस ए मोहम्मदका नाइके हुन्। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद समक्ष जैस ए मोहम्मदका प्रमुख मसुद अजहरको सम्पत्ति रोक्का यात्रा तथा हतियार प्रतिबन्ध लगाउने प्रस्ताव लगिएको थियो। सुरक्षा परिषदको लागि स्थायी राष्ट्र एवं विशेष अधिकार प्राप्त चीनले भने सो प्रस्तावबारे अध्ययन गर्न थप समय चाहिने भन्दै त्यसलाई स्थगन गर्न आग्रह गरेसँगै अजहरलाई आतंककारी घोषणा गर्ने भारतीय योजनामा पुनः रोक लागेको हो। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री। भारत र पाकिस्तानलाई हालै युद्धको सङ्घारमा पुर्याइदिने गरी भारत प्रशासित कश्मीरमा आत्मघाती आक्रमण गराउने समूहका नाइके मसुद अजहरलाई आतंकवादी घोषणा गर्ने प्रक्रियालाई चीनले पुनः स्थगित गराइदिएको छ। मसुद अजहर भारत प्रशासित कश्मीरको पुलवामा हालै 40 जना भारतीय अर्धसैनिक बलका सदस्यको ज्यान जाने गरी गराइएको आत्मघाती विस्फोटन गराउने जैस ए मोहम्मदका नाइके हुन्। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद समक्ष जैस ए मोहम्मदका प्रमुख मसुद अजहरको सम्पत्ति रोक्का यात्रा तथा हात हतियार प्रतिबन्ध लगाउने प्रस्ताव लगिएको थियो। सुरक्षा परिषदको स्थायी राष्ट्र एवं विशेषाधिकार प्राप्त चीनले भने सो प्रस्तावबारे अध्ययन गर्न थप समय चाहिने भन्दै त्यसलाई स्थगन गर्न आग्रह गरेसँगै अजहरलाई आतंककारी घोषणा गर्ने भारतीय योजनामा पुनः रोक लागेको हो।
प्रस्ताव 9 महिनासम्म लम्बिन सक्ने बताइएको छ। यसअघि पनि भारतले अजहरलाई आतंकवादी घोषणा गर्ने बारे ल्याएको प्रस्ताव 4 पटकसम्म पाकिस्तानको नजिकको साझेदार चीनले रोकिदिएको थियो। चीनको आग्रह बमोजिम भारतीय प्रस्ताव पारित नभए पनि भारतले सरकारले आफ्नो प्रस्तावमा समर्थन गर्ने अन्य राष्ट्रहरूलाई पनि धन्यवाद दिएको बीबीसीले उल्लेख गरेको छ। भारतीय सरकारले अमेरिका, बेलायत र फ्रान्सद्वारा अगाडि बढाइएको सो प्रस्तावलाई समर्थन जनाएका अन्य सदस्य राष्ट्रहरूलाई धन्यवाद दिएको हो। चिनिय पक्षले आफ्नो प्रस्ताव रोकिदिएपछि एक विज्ञप्ति जारी गर्दै भारतले उसका नागरिक विरुद्ध हमलामा संलग्न आतंककारी नाइकेहरूलाई न्यायको कठघरामा लाने बारे सबै उपलब्ध उपायहरू अप्नाउने जनाएको छ। संयुक्त राष्ट्रसङ्घमा भएको मतदानको नतिजा बाहिरिएसँगै भारतको प्रमुख विपक्षी दल काङ्ग्रेस आएका अध्यक्ष राहुल गान्धीले गिज्याउने शैलीमा ट्विट गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीलाई कमजोरको संज्ञा दिएका छन्। भारतमा तल्लो सदन लोकसभाको निर्वाचन नजिकै गर्दा सत्तारूढ भारतीय जनता पार्टी भाजपा र प्रमुख प्रतिपक्षी कङ्ग्रेसबीच घोषपेच भइरहेको पछिल्लो समयमा यो विषयले पनि प्रवेश पाएको हो। काङ्ग्रेस आए अध्यक्ष राहुल गान्धीले गरेको प्रधानमन्त्री मोदी रचित ट्विट पनि आम निर्वाचन अघि उनी विरुद्धको घोषपेच नै भएको कतिपयको बुझाइरहेको छ। संयुक्त राष्ट्रसङ्घमा रहेको चिनिया मिसनले भने यस विषयलाई जिम्मेवारीपूर्वक हल गर्न चाहेको उल्लेख गरेको छ। अजहरको विषयमा चीनले जिम्मेवारपूर्ण व्यवहारको समर्थन गर्न खोजेको तथा उक्त मुद्दाबारे सम्बन्धित पक्षहरूसँग वार्तालाप मार्फत समाधान गर्न चाहेको राष्ट्रसङ्घका निम्ति चिनिया कूटनीतिक कार्यालयले पत्रकारहरूलाई बताएको फ्रान्सेली समाचार एजेन्सी एएफपीले उल्लेख गरेको छ। अझलाई आतंकवादी घोषणा गर्ने पर्याप्त आधार भएको र यदि चीनले अवरोध गरिरहे अन्य बाटो अप्नाउन सकिने सङ्केत सूत्रहरूले दिएका छन्। भारत र पाकिस्तानलाई हालै युद्धको सङ्घारमा पुर्याइदिने गरी भारत प्रशासित कश्मीरमा आत्मघाती आक्रमण गराउने समूहका नाइके मसुद अजहरलाई आतंकवादी घोषणा गर्ने प्रक्रियालाई चीनले पुनः स्थगित गराइदिएको यो प्रसङ्ग पश्चात अब चर्चा गर्दैछौँ विचित्र दुनियाँको एक फरक प्रसङ्ग। दर्शकवृन्द, विश्वमा यस्ता अनौठा र आश्चर्य पार्ने घटनाहरू भइरहेका हुन्छन् जुन पत्याउनै मुस्किल पर्छ। यस्तै अपत्यारिलो लाग्ने एक घटना फ्रान्समा घटेको छ। एकतामा कति बल हुन्छ भन्ने एक सही उदाहरण पनि हो यो। दर्शकवृन्द, तपाईँ हामीलाई थाहा भएकै कुरा हो, स्यालले कुखुरालाई भेटे शिकार बनाउन सक्छ, तर आज हामीले देखाउन लागेको समाचार अलिक फरक छ। फ्रान्समा 3,000 संख्यामा रहेका कुखुराले एक सिकारी स्यालको हत्या गरेका छन्। कुखुरा फर्ममा कुखुराको शिकार गर्न छिरेको स्याललाई अन्तत कुखुराहरूले संयुक्त आक्रमण गरी मारिदिएका छन्। आज हामीले यसैसँग सम्बन्धित एक आश्चर्यजनक, रोचक तथा रमाइलो प्रसङ्ग लिएका छौँ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो अन्तिम अनौठो तथा रोचक प्रसङ्ग। आपसमा एकजुट हुने हो भने जतिसुकै खतरनाक शत्रु पनि पराजित हुन्छ भन्ने यथार्थ नै हो। हालै फ्रान्समा एउटा घटनाले यसको पुष्टि गरेको छ। स्यालले कुखुरा मारेर खाएको भए सायद त्यो समाचार बन्ने थिएन, तर जब कुखुराले स्यालको हत्या गर्दछन् त्यो केवल समाचार मात्र बन्दैन, त्यो मानिसहरूका लागि समेत गतिलो शिक्षा बन्दछ। उत्तर पश्चिमी फ्रान्सको घटना हो यो। यहाँ त्यहाँ एक दिन एउटा कुखुरा फर्ममा स्याल खुसियो कुखुरा मारेर खाने मनसाएका साथ, तर बिचरा त्यो स्यालले कुखुरा खान त पाएन नै, उल्टै कुखुराहरूको सामूहिक हमलाबाट ज्यान नै गुमायो। खोरभित्र छिरेको उक्त स्यालमाथि कुखुराहरूले एकसाथ समूहमा आक्रमण गरे। त्यहाँ झन्डै 3,000 फाले तथा पोथी कुखुराहरू थिए। कुखुराले भित्र छिरेको स्याललाई तत्कालै घेरेर ठोँडले गोज्दै तथा नङ्ग्राले चिथोर्दै आक्रमण गर्न थाले। कुखुराको लगातारको आक्रमणबाट स्यालको मृत्यु भयो। अर्को दिन उक्त फर्मभित्रै स्यालको लास फेला परेको थियो। उसको शरीरमा कुखुराको आक्रमणबाट बनेको गम्भीर चोट थिए। कुखुरा फर्ममा कुखुराको शिकार गर्न छिरेको स्याललाई अन्तत कुखुराहरूले संयुक्त आक्रमण गरी मारिदिएको यो कार्यक्रमको अन्तिम अनौठो तथा रोचक समाचार सामग्रीसँगै हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को हप्ता पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ घटनाहरूको समाचार सङ्कलनसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज प्रसारण भएका समाचारका मुख्य हाइलाइटहरू छाड्दै म महेश कुरागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार। न्युजिल्यान्डको क्राइस्टचर्च मस्जिद आक्रमणमा परि 49 जनाको मृत्यु, 11 जनाको अवस्था गम्भीर, मुख्य आरोपीलाई अदालतमा पेश गरियो। ब्रिटिस सेनामा गोर्खाको नयाँ बटालियन घोषणा, बेलायतले नेपालसँग कुनै छलफल नै गरेन।
मसूद अजहरलाई आतंकवादी घोषणा गर्ने भारतको चाहनामा चीनी अवरोध, प्रस्ताव बारे अध्ययन गर्न थप समय चाहिने चीनको भनाई, र एकताको उदाहरण फ्रान्समा कुखुराले गरे सियालको हत्या।